상계 재단 속에 전함라 장신벌도 다니 계속제 다기 진속이 배서는 돌아 변질 상계 도버라쇼 상계 재단 속에 전함라 장신벌도 다니 계속제 다기 진속이 배서는 돌아 변질 상계 도버라쇼 상계 재단 속에 전함라 장신벌도 다니 계속제 다기 진속이 배서는 돌아 변질 상계 도버라쇼 신전 담제 대화다 대비 기도 dembragiro ki kudan dang la giro dingala me ben de wa da mi da ra giro je ngari cha da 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 ve ta nyum la ne bo giro je pa den za ve la ma rim bo che da gi chu ne pe me de chu da ka de chu bo de de so de ku son do ge ngo do zan do zo sa ji pu ji ju je me do da ma ri ra den shen ge de ge ba de san de shen de mi de mo to kon nam do shin do che bra sho guru bu do bo de sa do sa ba ri wa ra ma nam da la bo da ma do samudra ba Samaye Hoa Sinjanam Gye Sambada Loye Chata Chida Vara Chajanda Mandavai Choyge Korolo Korodu सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्य सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म त्यसमा सुनिदिन हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मासम भगवान बुद्धले असीम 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 अपार अपार धम्म देशना गर्नुभएको थियो ती सारा धम्म ज्ञानलाई हामी जस्ता सामान्य व्यक्तिले कसरी बुझ्न सकेला रे र हामी जस्ता सामान्य व्यक्तिले ती भगवान बुद्धका धम्म देशनालाई बुझ्नको निमित्त स्वयं भगवान बुद्धले भविष्यवाणी गरिएका व्यक्तिहरू र पछि साधना गरेर सिद्धि प्राप्त गरेका व्यक्तिहरूले रचना गरेको शास्त्रको मद्दतबाट बुझ्न सकिन्छ तसर्थ बौद्ध परम्परा अनुसार विशेष गरेर नालन्दा विश्वविद्यालयका बौद्ध परम्परा अनुसार हामी जस्ता भर्खरका सिकारु विद्यार्थीहरूले सिद्धे भगवान बुद्धको वचनलाई हेरेर त्यसको अर्थ बुझ्न अलि गाह्रै हुन्छ रे भनेको छ तसर्थ शास्त्रको मद्दत लिनै पर्ने हुन्छ जबसम्म दर्शन मार्ग प्राप्त हुँदैन तबसम्म हामीलाई शास्त्रको मद्दतको आवश्यक पर्दछ र दर्शन मार्गमा नपुगुन्जेलसम्म हामीले शास्त्रको अध्ययन अध्यापनको माध्यमबाट भगवान बुद्धको वचनलाई बुझ्न सक्नेछौँ अहिले विशेष गरेर नालन्दा बौद्ध परम्परा अनुसार उच्च बौद्ध शिक्षालयमा के कस्ता ग्रन्थहरू शास्त्रहरूको अध्ययन र अध्यापन गराइन्छन् भन्ने कुराहरू छ त्यसमा ढाक्सिन्चोग्ये रे एकदमै ख्याति प्रख्यात भएको 18वटा ग्रन्थहरू समावेश गरेका छन् त्यसमा केही बुद्ध वचनहरू पनि छन् तर अधिकांश शास्त्रहरूलाई त्यहाँ समावेश गरिएको छ
त्यसमध्ये माध्यमिक दर्शन सम्बन्धी 3टा ग्रन्थलाई जोड दिएको देखिन्छ। आचार्य नागार्जुनद्वारा रचना गरिएको मूलप्रज्ञा, आचार्य आर्यदेवद्वारा रचना गरिएको चतुर्शतक र आचार्य चन्द्रकृति रचना गरिएको माध्यमिक अवतार। यो 3टा ग्रन्थ चाहिँ माध्यमिक दर्शन मा पर्छ। यसमा जोडिदिएको हुन्छ मूलप्रज्ञा, चतुर्शतक र माध्यमिक अवतार। यो 3टालाई जोडतोडका साथ अध्ययन र अध्यापन गराइन्छ। भने पारमिता सम्बन्धीमा 6वटा ग्रन्थहरूलाई जोडिदिएको छ। तीमध्ये एउटा चाहिँ 5 मैत्रीय धर्म भनिन्छ। 5वटा मैत्रीय शास्त्रहरू छन्। अभिसमय अलङ्कार, महायान सूत्र अलङ्कार, उत्तर तन्त्र शास्त्र, धर्मन्त विभङ्ग र मध्यान्त विभङ्ग गरेर 5वटा भयो। र अनि अर्को चाहिँ आचार्य शान्तिदेवद्वारा रचना गरिएको बुद्धिचर्या अवतार। यी 6वटा शास्त्रले चाहिँ प्रज्ञा पारमिता, 6वटा शास्त्रले चाहिँ पारमीलाई बुझ्नुको निमित्त अध्ययन र अध्यापन गराइन्छ। त्यसपछि अभिधर्म सम्बन्धीका शास्त्रहरू आर्य असङ्गद्वारा रचना गरिएको अभिधम्म समुच्चय र आर्य वैश्यबन्धुद्वारा रचना गरिएको अभिधर्म कोश। यी 2टा शास्त्रको अध्ययनबाट अभिधर्मको बारेमा अध्ययन र अध्यापन गराइन्छ। त्यसपछि गएर विनय, यो बौद्ध धर्ममा नितान्त बुझ्नुपर्ने विषय हो। यो जसमा अधिकांश भगवानले सिकाएको अनुशासनहरू र विशेष गरेर सन्यास लिएका भिक्षु भिक्षुणीको लागि बर्खावास, उपसोत, पावरण जस्ता कुराहरूको चाहिँ विस्तृत व्याख्या गरिएको छ। र यी विनयहरूलाई बुझ्नुको लागि प्रतिमोक्ष सूत्र र अनि गुणप्रभावद्वारा रचना गरिएको विनय मूल, यो 2टाको अध्ययन अध्यापन गराइन्छ र यसबाट विनयको बारेमा सिकाइन्छ। त्यसपछि गएर अर्को एउटा नालन्दा परम्परामा एउटा छुट्टै एउटा विषय छ फेरि, जुन अन्य बौद्ध परम्परामा त्यति अध्ययन गराएको त्यति देखिन्न। यो नालन्दा बौद्ध परम्परामा चाहिँ अनि प्रमाणशास्त्र भनिन्छ, त्यसको अध्ययन अध्यापन गराइन्छ। प्रमाणशास्त्र यो धेरै महत्त्वपूर्ण ग्रन्थहरू र प्रमाणशास्त्रको अध्ययन गर्दाखेरि यसमा आचार्य दिग्नागद्वारा रचना गर्नुभएको प्रमाण सूत्र, कहिलेकाहीँ यसलाई प्रमाण समुच्चय पनि भनिन्छ। त्यसपछि आचार्य धर्मकृतिले रचना गर्नुभएको प्रमाण भारतिक, प्रमाण विनिश्चय र न्याय बिन्दु। भोटका महान विद्वान साक्य पण्डितले रचना गर्नुभएको प्रमाणयुक्त निधि
गरेर जम्मा 18वटा मेजर टेक्स्टहरू ग्रन्थहरू छन्। यिनीहरूलाई नै मूल रूपमा स्वीकारेर अहिले नालन्दा परम्पराका बौद्ध विश्वविद्यालयहरूमा चाहिँ अध्ययन र अध्यापन गरिरहेका छन्। यी सारा अध्ययन र अध्यापनको लागि लामै समय लाग्छ र त्यसपछि अनि चाहनेहरूले वज्रयानको पनि अध्ययन गर्ने गर्दछन्। वज्रयान सम्बन्धी पनि अध्ययन गर्ने गर्छन्। त विभिन्न तन्त्र र त्यो तन्त्रसँग सम्बन्धित व्याख्यानहरूको अध्ययन पनि गराइन्छ। एवं प्रकारले यिनी कुराहरूलाई चाहिँ अहिले बौद्ध विश्वविद्यालयहरू, विशेष गरेर नालन्दा परम्पराका बौद्ध विश्वविद्यालयहरूमा चाहिँ यसरी अध्ययन र अध्यापन गरिँदै आएको छ। र अहिले हामीले अध्ययन गरिरहेको यो महायान सूत्र अलङ्कार पनि त्यही अन्तर्गत पर्छ। जति पनि बोधिसत्व पिटकमा पर्ने सूत्रहरू छन्, लङ्का अवतार सूत्र, श्रीमली सूत्र, अवतंसक सूत्र, प्रज्ञापारमिता सूत्र, दशभूमि सूत्र, सद्धर्म पुण्डरिक सूत्र, महाकारुणिक पुण्डरिक सूत्र, सन्धि निर्मोचन सूत्रदेखि लिएर अधिकांश सूत्रहरूको व्याख्यानको रूपमा चाहिँ 5 मैत्रीय धर्ममध्ये महायान सूत्र अलङ्कारले चाहिँ ती सूत्रहरूको महत्त्वलाई बुझ्नको निमित्त महायान सूत्र अलङ्कार जुन अहिले हामीले गर्दै आइरहेका छौँ र अब बौद्ध विश्वविद्यालयहरूमा अध्ययन अध्यापन गर्ने तरिका र अहिले हामीले यहाँ अध्ययन अध्यापन गर्ने तरिका अलिकति फरक छ। किनकि बौद्ध विश्वविद्यालयहरूमा एउटै शास्त्रलाई कुनैलाई घट्टीमा पनि 1 वर्ष लाएर अध्ययन अध्यापन गराइन्छ भने कुनैलाई चाहिँ केही वर्ष लाएरै अध्ययन अध्यापन गराइन्छ। त्यस्तो गरेर यहाँ अहिले तपाईहरूलाई त्यस्तो ढङ्गले सिकाइरह्यो भने धेरै समय लाग्छ र हामीले यहाँ एउटा सामान्य जनमानिसलाई सिकाउने तरिका चाहिँ त्यसका मूल बुन्दाहरूलाई प्रस्तुत गरेर शब्द थोरै मात्रामा प्रयोग गरेर अर्थलाई समेट्ने ढङ्गले चाहिँ हामीले अध्ययन अध्यापन गर्दै आइरहेका छौँ र त्योसँग सान्दर्भिक कुराहरू त्यसलाई केही बुझ्नको लागि कठिन परिस्थितिमा पुग्दाखेरि अन्य ग्रन्थहरू, अन्य सूत्रहरू, अन्य घटनाहरूलाई पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ र भगवानको सम्यक धर्मबाट भन्दा बाहिर रहेका अन्य तीर्थिकहरूको दार्शनिक कुराहरू होस्, उनीहरूको चाहिँ सांस्कृतिक कुराहरूलाई पनि हामीले यदाकदा यहाँ प्रस्तुत गरेर ल्याएका छौँ। त्यसमध्ये भगवानका सम्यक मार्गभन्दा बाहिर रहेका जस्तो ब्राह्मण धर्म, जसलाई अहिले हिन्दू धर्म भन्छन्, त्योसँग सम्बन्धित कुराहरू, भगवानको सम्यक मार्गभन्दा बाहिर रहेको श्रमण धर्म जस्तो जैनहरू भए, उनीहरूका कुराहरूले पनि हामीले ल्याएर यहाँ भन्ने गरेका छौँ। र भगवानको सम्यक मार्गभन्दा बाहिर रहेको अन्य चारवक सिद्धान्तका केही कुराहरू पनि हामीले यहाँ ल्याएर भन्ने गरेका छौँ। ती कुराहरू भन्दाखेरि कतिपय ठाउँमा पूर्व पक्षको रूपमा हामीले प्रस्तुत गरेर त्यसको खण्डन गर्ने गरेका छौँ। अनि त्यहाँसँग सम्बन्धित कि मिल्ने कुराहरू छ भने त्यसलाई फेरि यता ल्याएर बुझ्ने कोसिस पनि गरेका छौँ। र साथसाथमा
अहिलेका जुन भौतिक वैज्ञानिक छ ती कुराहरूलाई पनि यता यता कता हामीले केही कुराहरूलाई प्रस्तुत गर्ने गरेका छौँ। जस्तो यो क्वान्टम थ्योरी भन्नेहरू भयो, न्युरो साइन्सका कुराहरू भए, यो कुराहरू पनि भगवानको सम्यक मार्गसँग केही हदसम्म मिल्दोजुल्दो छन्। त्यस्ता कुराहरू पनि हामीले बेला बेलामा यहाँ प्रस्तुत गर्ने गरेका छौँ। र साथै यो महायान सूत्र अलङ्कार चाहिँ विशेष गरेर बोधिसत्वको मार्ग, सम्यसम बुद्ध भूमिमा पुग्ने मार्गको बारेमा नै जोड दिने भएकोले अनि बेला बेलामा हामीले श्रावक यान र प्रत्येक बुद्धयानका कुराहरू पनि हामीले यहाँ भन्ने गरेका छौँ। कि श्रावक यान मार्गको ज्ञानका कुराहरू अनि महायान बोधिसत्व मार्गमा आवश्यक पर्ने कुराहरूलाई अपनाएर अनावश्यक पर्ने कुराहरूलाई हामीले त्यसलाई त्यतिकै थाती राखेर जानुपर्ने कुरा पनि हामीले भन्दै आएका छौँ। र एकजना बोधिसत्वले सम्यकसम बुद्धत्व प्राप्त गर्नको लागि के कति ऊर्जाको आवश्यक पर्छ, समयको अवधि हैन, अभ्यासको मापदण्डहरू र सत्सङ्गत गर्नुपर्ने कल्याण मित्रहरूको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। र यहाँ कोरा दार्शनिक कुरा मात्रै प्रस्तुत गर्दाखेरि हामी जस्ता सामान्य व्यक्तिहरू र विशेष गरेर गृहस्थी वर्गहरूलाई अलिकति निराश, दार्शनिक कुरा त बुझ्न अलिक गाह्रै हुन्छ। त्यो कहिलेकाहीँ हाम्रो सोचभन्दा चुटिलो रूपमा प्रस्तुत भएको पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति निराश हुने सम्भावना रहन्छ। र त्यो निराशजनक अवस्थाबाट अलिकति प्रसन्न अवस्थामा ल्याउनको लागि हामीले भगवान बुद्धका जातकका कुराहरू र भगवान बुद्धका शिष्यहरूका जीवनीहरू, महान श्रावकहरूका जीवनीहरू, प्रत्येक बुद्धहरूको चाहिँ जीवनीहरू, बोधिसत्वहरूको जीवनीहरू पनि हामीले बेला बेलामा यहाँ कथाहरू भन्ने गरेका छौँ। र ती कथाहरूलाई अहिले हामीले कर्म हेतु फल भन्ने नाम दिएर एउटा ग्रन्थ नै तयार छ र त्यसलाई चाहिँ नेपाली भाषामा अनुवाद पनि गर्दैछौँ। यसरी आवश्यक पनि सारा अभ्यासको लागि आवश्यक पनि सारा कुराहरूलाई समेटेर हामीले अध्यापन जब यो कोरोना महामारीको आतङ्क भएपछि लकडाउन सुरु भयो, त्यहाँदेखि नै हामीले चाहिँ लगभग सबै कुराहरूलाई समेट्दै आउने जमर्को गरेका छौँ। र भगवानको सम्यक मार्गलाई विभिन्न व्यक्तिहरूले, अहिलेका आधुनिक युगका व्यक्तिहरूले विभिन्न तौर तरिकाबाट प्रस्तुत पनि गरेका छन्। त्यो पनि हामीले यता कता भन्ने गरेका छौँ। कतिले अहिलेको कम्युनिस्ट सिद्धान्तको हिसाबले तौलेर बुद्धको सम्यक मार्गलाई भन्ने पनि गरेका छन्। अहिलेका आधुनिक केही बौद्ध धर्मभन्दा बाहिर रहेका साधु सन्तहरूले पनि बुद्धलाई एउटा महत्त्वपूर्ण स्थान दिएर अनि बताउने गरेका छन्। त्यो पनि हामीले यता कता भन्ने गरेका छौँ। र प्राचीन ऋषिमुनिहरूले बुद्धलाई कुन रूपमा लिन्थे ती कुराहरूलाई पनि हामीले यता कता भन्ने गरेका छौँ। र बुद्ध कालमै रहेका ती ब्राह्मण पण्डितहरूले बुद्धलाई कुन रूपमा देख्थे, बुद्धसँग कसरी भेट्थे, बुद्धसँग कसरी संवाद गर्थे भन्ने कुराहरूलाई पनि हामीले बेला बेलामा भन्ने गरेका छौँ। र बुद्ध कालमै एकदम कहलेका राजाहरूले बुद्धसँग के कस्तो सम्बन्ध राख्थे भन्ने कुराहरू पनि हामीले भन्ने गरेका छौँ। देखि लिएर एउटा गवार अनपढ व्यक्तिले पनि भगवान बुद्धको सम्यक शासनमा आएर कसरी ज्ञान प्राप्त गर्यो भन्ने कुरा पनि छ। र एउटा अनपढ व्यक्तिहरूले जसले क ख एबिसी धरि जान्दैन अथवा जान्दैन, पढ्न जान्दैन, त्यस्ता व्यक्तिहरूले हैन क भन्दा ख बिर्सिने, क भन्दा ख भन्दा क बिर्सिने व्यक्तिहरू धरिले पनि भगवान बुद्धको मार्गमा आएर
भगवानले कस्तो किसिमको उपाय टेक्निक अपनाएर ती व्यक्तिहरूलाई ज्ञानमा शिक्षित पार्नु भएर भवचक्रबाट मुक्त भएको अवस्थासम्म पुर्याउनु भयो। ती कुराहरू पनि हामीले यहाँ भनि आइरहेका छौँ। र भगवानका मूल सिद्धान्तका कुराहरू जस्तो कि जति पनि बनेका छन्, निर्मित भएका छन्, निर्माण गरिएका छन्, यी सबै कुराहरू चाहिँ नाशवान छन् हैन। जति पनि राग, रिस, मोह जस्ता क्लेशसँग सम्बन्धित रहेका छन् ती सबै दुःखदायी छन्। जति पनि विषय धर्महरू छन् त्यहाँ कुनै पनि अविनाशी भन्ने तत्त्व छैन। र निर्वाण चाहिँ परम शान्त छ भन्ने जस्ता यो बौद्ध सिद्धान्तहरू हुन्। यी कुरा पनि हामीले बेला बखतमा भन्ने गरेका छौँ। साथसाथमा श्रद्धा इन्द्रिय, भगवानको शासनमा श्रद्धा इन्द्रियको ठुलो स्थान राख्छ। श्रद्धाले त्यो शुद्ध श्रद्धा उत्पन्न गर्नको लागि अनि हामीले बौद्ध तीर्थस्थानहरू भगवानको चाहिँ जीवनसँग सम्बन्धित र भगवानको धम्मसँग सम्बन्धित र भगवानको सङ्घसँग सम्बन्धित रहेका बौद्ध तीर्थस्थानहरू नेपाल, भारत, इन्डिया लगायत विभिन्न देशहरूमा कहाँ छन् त्यसबारेमा पनि हामीले बेला बखतमा जानकारी दिँदै आएका छौँ। र त्यो जानकारी दिने बेलामा हामीले सकेसम्म जुन भगवानको चाहिँ जुन तीर्थस्थान हो अहिले त्यो तीर्थस्थान कस्तो हालतमा रहेको छ भन्ने कुरा पनि हामीले बेला बखतमा भन्दै आएका छौँ। र हामीले यो पनि भन्दै आएका छौँ कि एउटा गृहस्थी धर्ममा रहेर, गृहस्थीको व्यावहारिक धर्ममा रहेर र उसले भगवानको सम्यक मार्ग कसरी अपनाउन सक्छ, अभ्यास कसरी गर्न सक्छ, भगवानको सम्यक मार्गमा रहेर अभ्यास गरेर पनि गृहस्थी धर्मलाई चाहिँ सुखमय बनाउन कसरी सक्छ, मङ्गलमय बनाउन कसरी सक्छ भन्ने कुरामा त हामीले एकदमै जोड दिँदै आएका छौँ। किनकि अधिकांश यो अनलाइनबाट धम्म देशमा सुन्ने व्यक्तिहरू गृहस्थीहरू नै हुनुहुन्छ। भिक्षुहरू एकदमै न्यून नै छन्, गृहस्थीहरू नै हुनुहुन्छ। त्यसैले गृहस्थी धर्ममा रहेर र बाल बच्चा, खेतीपाती, बिजनेस, व्यापार सारा कुरा यस्तो उसमा रहेर पनि भगवानको सम्यक मार्ग अपनाएर जीवनलाई मङ्गलमय, सुखमय बनाउन सकिन्छ भन्ने कुराहरूको बारेमा हामीले जोड दिँदै आएका छौँ। तसर्थ यी सारा कुराहरूलाई हामीले समेटेर धम्म देशना गर्ने गरेका छौँ। र अझै पनि यदि सान्दर्भिक रह्यो भने मेरो आफ्नो जीवनको घटनालाई समेत पनि यहाँ प्रस्तुत गरेर मैले भन्ने गरेको छु। र तपाईँहरूको जीवनीहरूसँग पनि कतिपय यहाँ सान्दर्भिक कुरा रहेको पाइयो भने मैले नाम नतोकेर एउटा बुझाउने ढङ्गबाट पनि मैले यहाँ उदाहरणको रूपमा, दृष्टान्तको रूपमा प्रयोग गरेर भन्ने गरेको छु। र तिनी कुराहरू लिएर अब आज हामी यहाँ महायान सूत्र अलङ्कारको चाहिँ धम्म देशना गर्न गइरहेका छौँ। मलाई लाग्छ तपाईँले केही न केही त अवश्य बुझ्नु हुनेछ, बुझ्नु भएको पनि होला हैन। तसर्थ बुझेन, केही जानेन भनेर बस्नु भन्दा त केही जान्छु भनेर आँट गरेर अगाडि बढेकोमा नै फाइदा देखिन्छ। बुझेन, सकेन, मेरो उमेर त ठुलो भयो, अब मैले गरेर के पो होला र भनेर निराश भयो भने त्यो निराशमा त घाटै घाटा छ, नाफा त केही पनि छैन। हाम्रो एकजना यहाँ मित्र हुनुहुन्छ, उहाँ छन्त्याल समुदायको हुनुहुन्छ, छन्त्याल परिवारबाट आउनुभएको छ। उहाँको परिवारमा धेरै जसो भगवान बुद्धको धर्ममा लाग्नु भएको छ, तर उहाँ स्वयं चाहिँ त्यसरी लाग्नु भएको छैन। उहाँले के भन्नुहुन्छ भने अब यस्तो बुढो भइसक्यो, यति वर्ष भइसक्यो, अब लागेर के पो गर्नु भनेर भन्नुहुन्छ अरे। मेरो अगाडि भन्नुभएको थियो, मैले सुनेको हो। तर एउटा कुरा
म यहीँबाट भन्न चाहन्छु, मेरो उमेर ठुलो भयो, मैले पढ्न जानेको छैन, खोइ अब यसो गरेर के पो होला र, जीवन त अस्ताउन लागिसक्यो भनेर मैले हरेस खाएर हत उत्साहित भएर बस्नुभन्दा त केही गरौँ, केही सिकौँ, केही बुझौँ भनेर अगाडि बढ्यो भने त्यसमा चाहिँ बरु फाइदा छ। निराश भएर हत उत्साहित भएर चाहिँ एक ठाउँमा खुम्चिएर बस्नुमा चाहिँ नोक्सानै नोक्सान छ। एकजना विद्वान साक्य पण्डितले भन्नुभएको छ र नीतिशास्त्रमा भन्नुभएको छ, भोलि मर्नु छ भने, एउटा उदाहरण दिएको, भोलि मर्नु छ भने हैन, आजै भए पनि ज्ञान सिकिहाल रे, जति सक्छौ हैन, कति सक्छौ तिमीले त्यति ज्ञान सिकिहाल्नु रे। अब भोलि मर्ने मान्छेले आज सिकेर अब यो जीवनमा खासै के विद्वत्ताको भन्ने कुरा त केही खासै केही त रहेको जस्तो देखिँदैन। तर अर्को चलामा पुगेपछि तिमीले यो जीवनमा सिकेको ज्ञान, जसरी ब्याङ्कमा पैसा राखेको व्यक्तिले टाढाबाट आएर पनि आफ्नो धन उसले प्राप्त गर्छ, त्यसरी नै तिमीले यो ज्ञान अर्को चलामा सजिलैसँग प्राप्त गर्नेछौ भनेर एउटा उदाहरण दिनुभएको छ। त्यस्तै हामीले पनि यो कुरालाई राम्रैसँग बुझ्नुपर्छ। तसर्थ एक मुठी सास रहन्जेलसम्म हामीले सिकिरहनुपर्छ। सिक्नलाई निराश कहिले पनि हुनु हुँदैन हैन। त्यसो भएकोले जो व्यक्तिहरू विद्वान भए, पण्डित भए, विद्वान भए, उनीहरू वात्तै विद्वान भएको होइनन्, सिकेरै विद्वान भएको हुन्। एक एक शब्द गरेर, जसरी माउरीले फुलबाट रस थोरै थोरै गरेर ल्याएर विशाल महको भण्डार बनाउँछ, यस्तै ती विद्वानहरूले पनि एकदम मेहनत गरेर कोसिस गरेर थोरै थोरै गरेर सिकेर अहिले आएर विद्वान भएका हुन्, यतिकै भएको होइनन्। त्यसकारण त्यो कुरा तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ निराश हुनुपर्ने जरुरी देखिँदैन। र हामीले हिजो महायान सूत्र अलङ्कार, अब यो महायान सूत्र अलङ्कार भन्ने फेरि यो ग्रन्थ यस्तो हो कि भगवान्ले बताएको सूत्रहरू नैयार्थ र नितार्थ दुवै सूत्रलाई चाहिँ यसले अर्थ्याइरहेको हुन्छ हैन। नैयार्थ भनेको चाहिँ अब अलिकति भन्नुपर्ने कुरालाई सिधै नभनेर अलिक घुमाउरो पाराले भने जस्तो गरेर बताएका सूत्रहरू पनि छन् हैन। कतिपय व्यक्तिहरूलाई सिधै भन्न नमिल्ने घुमाउरो पाराले भन्यो भने उसले बुझ्ने जान्ने भएकोले भगवान्ले त्यही व्यक्तिकोलाई त्यसरी बताएमा उचित हुन्छ भन्ने ठानेर बताउनु भएका जति पनि सूत्रहरू छ त्यसलाई न्यायार्थ भनिन्छ। अनि कतिपय व्यक्तिहरूलाई घुमाउरो पाराले भन्न नपर्ने सिधै भन्यो भने बुझिहाल्ने हैन, त्यस्तालाई फेरि भगवान्ले त्यस्तै किसिमले बताउनु भएको ज्ञानलाई चाहिँ नितार्थ भनिन्छ। भोट पासमा ढाङदुन नि ङेदुन भनिन्छ। तसर्थ यो न्यायार्थ त नितार्थ सारा सूत्रहरूलाई यो महायान सूत्र अलङ्कारले चाहिँ व्याख्यान गरिरहेको छ। त्यसकारण यसमा एकलौटी मात्रै हामीले बुझ्ने कुरा भएन। यसलाई दुवैतर्फ सिंहको हेराइले सिंह अवलोकन गर्नु पर्यो हैन। सिंहले यसो हेरेपछि सबै हेर्छ रे नि त, सिंह अवलोकन गर्नु पर्यो। अझै हात्ती अवलोकन पनि गर्नु, हात्ती अवलोकन भन्ने त छैन, तर पनि हात्ती अवलोकन दायाँ बायाँ पनि हेर्नुपर्ने हुन्छ। त्यस कारण भगवान् बुद्धको धम्म देशन गर्दाखेरि एकदम होस राखेर एकदमै शब्दमा ध्यान दिन जरुरी छ हैन। एउटा थोरै शब्दले पनि यहाँ फेरि महत्त्वपूर्ण कुरा बताइरहनु भएकोले एकदमै यो भगवान् बुद्धको धम्मको देशना गर्दाखेरि चाहिँ एकदमै होसियारपूर्वक भएर गर्नुपर्छ। धम्म देशनामा काहीँ तलमाथि पऱ्यो भने त्यो पनि ठुलो पाप हुनु पुग्छ फेरि हैन। त्यसरी एकदम होसियारपूर्वक शब्दलाई केलाएर हैन। सबभन्दा पहिला त सिंहको हेराइको हिसाबले केलाउनु पर्यो। त्यसपछि बाघले छलाङ कसरी मार्छ त्यस्तो हिसाबले केलाउन सक्नु पर्यो। त्यसपछि भ्यागुताको उफ्राइ कति हुन्छ त्यस्तो हिसाबले केलाउन सक्नु पर्यो। त्यसपछि फेरि कछुवाको हिँडाइले एक एक शब्द गरी केलाउन सक्नु पर्यो। यस्तो किसिमले केलाएर मात्रै भगवान्को चाहिँ धम्मको चाहिँ देशना गर्न सकिन्छ।
न कि हचुवाको भरमा, न कि अरेको भरमा, न कि हाम्रा गुरुले भनेका थिए भनेको भरमा, न कि आफ्नो चाहिँ चलन चल्तीको भरमा, न कि आफ्नो चाहिँ एउटा त्यहाँ परम्पराको भरमा, हैन, न कि एउटा धर्मशास्त्रको आधारको भरमा। त्यसरी म त भनिदिनँ। त्यसकारण यो बुद्धको ज्ञान सुनाउनको लागि चाहिँ सुन्नेको लागि सबैले सुन्ने मिलिहाल्छ। सुनाउने व्यक्तिमा चाहिँ राम्रै खुबी भएको हुनुपर्छ, हैन, अनि मात्रै उसले सुनाउन सक्छ। त्यस्तो खुबी हामीमा छैन, हैन, त्यस्तो खुबी हामीमा छैन। अब त्यसकारण त्यही पनि यताउता जोडतोड गरेर यताउता, हैन, जम्मा जिम्मी गरेर हामीले बताउने कोसिसमा छौँ, हैन। तसर्थ अहिले हामी पारमीको कुराहरू गर्दैछौँ। पारमिता यो एकदमै प्रचलित शब्द हो। बुद्ध धर्ममा पारमिता भने चाहिँ एकदमै प्रचलित शब्द हो। यो त्यसमध्ये पनि बुद्धिसत्व यानमा त पारमीको कुराहरू एकदमै प्रचलित शब्द हो। अब यहाँ पारमी चाहिँ दुई किसिमका छन् भनेर बुझ्नु होला। एउटा शब्दको पारमिता, एउटा त्यो शब्दले बताउने विषयको पारमिता, दुई किसिमका छन्। शब्दको पारमिता पनि दुईटा छन्। एउटा चाहिँ भगवान बुद्धको वचन पारमिता, एउटा चाहिँ शास्त्र पारमिता। वचन पारमिता भनेको चाहिँ अहिले प्रज्ञा पारमिताहरू भयो, यिनीहरू नै भए, हैन। यिनीहरू चाहिँ वचन पारमिताहरू भए। बुद्धको वचन, त्यसलाई शास्त्र भनिँदैन, त्यसलाई वचन नै भनिन्छ। तिनीहरूले भोट भाषामा काङ्ग्युर भनेर थुप्रै ग्रन्थहरू छन्, त्यसमा वचन पारमीहरू छन्। त्यहाँ शास्त्र पारमिता भनेको चाहिँ त्यो वचन पारमितालाई बुझ्नको लागि अनि बौद्ध विद्वानहरूले चाहिँ रचना गरेको शास्त्र हुन्छ। जस्तो नागार्जुनले रचना गरेको मूल प्रज्ञाहरू भए, हैन, आर्यदेवले रचना गरेको चतुर्शतक 400 श्लोक भएको चतुर्शतकहरू भए, चन्द्रकृतिले रचना गरेको चाहिँ अब माध्यमिक अवतारहरू भए, प्रसन्न पदाहरू भए। यिनीहरू चाहिँ फेरि शब्द पारमिताहरू हुन्। अब त्यो शब्दले अर्थ्याउने अर्थ पारमिता, अरे शब्दले अर्थ्याउने अर्थ, यसको विषयको पारमिता पनि अब दुईटा छन्। एउटा चाहिँ फल पारमिता, एउटा चाहिँ मार्ग पारमिता भनिन्छ। फल पारमिता भनेको चाहिँ सम्यक बुद्ध भूमि नै हो, त्यसलाई फल पारमिता भयो। मार्ग पारमिता भनेको चाहिँ त्यहाँ पुर्याउने अब मार्गहरू, दर्शन मार्ग, भावना मार्गहरू भयो, यिनीहरू चाहिँ मार्ग पारमिताहरू भए। यी सबैलाई पारमिता नै भनिन्छ। तर वास्तविक पारमिता भनेको के हो त? वास्तविक पारमिता भनेको चाहिँ फल पारमिता नै हो, जुन बुद्ध भूमि भनिन्छ, जुन बुद्धत्व प्राप्त, त्यसलाई नै वास्तविक पारमिता भनिन्छ। तर त्यहाँ पुर्याउने जुन मार्गहरू छन्, साधनहरू छन्, त्यसलाई पनि पारमी भनेर नाम दिएको हुन्छ। त्यसकारण पारमिता भनेको वास्तवै यो पारमिता भन्ने शब्दको वास्तविक असली पारमिता चाहिँ बुद्ध भूमि नै हो, बुद्धत्व नै हो। त्यसैले मात्रै असली पारमिता भनिन्छ, वास्तविक पारमिता भनिन्छ। र त्यहाँ पुर्याउने साधनहरू जति पनि छन्, मार्गहरू भए, यिनीहरूलाई पनि अब शब्द पारमिता, यिनीहरूलाई पनि पारमिता भन्ने नाम चाहिँ सिउँदलम, अलि यो आचार्य दिग्नागले रचना गरेको एउटा शब्द छ, त्यसमा बताएको छ त्यो शब्द। शेर फरुल छिन्गिमे हिसिदेनी दिसिसक सिउँदा लम्दा जस्तो जोस् बुद्धत्वमा पुगिसकेको अद्वैत ज्ञान नै शेर फरुल छिन्गिमे हिसिदेनी दिसिसक लम्दा सिउँदा लम्दा देन्दै डुब्छ त्यो त डुब्छ थुम्दैन, सुन्दा लम्दा धेन्दै होइन, त्यस्तो के भनेको छ जोस्
सम्यकसम्म बुद्धत्वमा पुगेको जुन अद्वैत ज्ञान छ त्यो नि वास्तविक पारमिता हो र त्यहाँ पुर्याउने साधनहरूलाई पनि अनि एउटा चाहिँ पारमीको नाम दिएको हुन्छ। वास्तविक पारमिता नभए तापनि पारमीको नाम दिएको हुन्छ अरे हो। यो भयो। अब शाब्दिक पारमितामा 16 ठेरी प्रज्ञा पारमिताहरू अहिले हाम्रो हातमा छ होइन। 1,00,000 श्लोक भएको 12 ठेली छन् अनि 21 त्यस्तै अनि 20,000 भन्दा अधिक श्लोक भएको 3 ठेली छन् जसलाई ङिठी भनिन्छ र 8,000 श्लोक भएको ज्ञातुङपा अष्टसहस्रीको प्रज्ञा पारमिता भए गरेर जम्मा 16 ठेली चाहिँ अहिले हाम्रो मान्छेको लोकमा अहिले यो छ जीवित छ। यो पारमिताहरू यिनीहरूलाई चाहिँ मूल पारमिता भनिन्छ, आमा जस्तो भनिन्छ। अनि अन्य पारमिताहरूलाई चाहिँ लघु पारमिता, छोरा जस्तो भनिन्छ। ती थुप्रै छन्, 17वटा भन्दा पनि बढी ग्रन्थहरू होलान् सायद। र अहिले बढी चर्चितमा आएको चाहिँ 3टा ग्रन्थलाई बढी चर्चितमा ल्याएको छ। एउटा सञ्चय गाथा भन्ने लघु प्रज्ञा पारमिता, सञ्चय गाथा भन्ने छ एउटा। अनि एउटा चाहिँ प्रज्ञा पारमिता हृदय सूत्र, हट सूत्र भन्ने छ एउटा। अर्को डायमन्ड सूत्र, वज्रछेदिका, दोर्जिचोपा भन्ने। यिनीहरू पनि प्रज्ञा पारमिता, यिनीहरू पनि पारमिकै ग्रन्थहरू भए। यिनीहरू चाहिँ लघु प्रज्ञा पारमिता भनिन्छ हैन। यिनीहरूमा चाहिँ संक्षिप्त रूपमा चाहिँ बताएको हुन्छ। यी लघु प्रज्ञा पारमिता थुप्रै हुन्छन्। अनि यो 3टा चाहिँ दमङभित्र पनि समावेश गरिएको छ। अब यो सारा प्रज्ञा पारमिताका कुराहरू हामी साँच्चैकै बुझ्ने हो र यसको अध्ययन अध्यापन गर्ने हो भने चाहिँ 2टा ग्रन्थ नितान्त आवश्यक छ अध्ययन गर्न। नागार्जुनद्वारा रचना गरिएको मूल प्रज्ञा र मैत्रीय बुद्धिस्टद्वारा रचना गरिएको अभिसमय अलङ्कार। यो 2टा ग्रन्थको चाहिँ अध्ययन गर्न नितान्त जरुरी छ। अनि मात्रै प्रज्ञा पारमिता बुमको अर्थ बुझ्न सकिन्छ। बुम भन्ने हामीले बुम भन्छौँ, कहिलेकाहीँ ह्युम पनि भनिन्छ, कहिलेकाहीँ बुम पनि भनिन्छ हैन। कहिलेकाहीँ शेरछिन प्रज्ञा पारमिता पनि भनिन्छ। र यसको जुन अहिले बतायो 16 ठेली लगायतका यी अर्थ, यसको अर्थ सहीसँग बुझ्नको लागि नागार्जुनले रचना गर्नुभएको 28 परिच्छेद भएको 8 अध्याय भएको हैन मूल प्रज्ञा र 8 अध्याय जति भएको चाहिँ मैत्रीयले रचना गर्नुभएको अभिसमय अलङ्कार। यो 2टाको चाहिँ रचना अध्ययन गर्नुपर्ने हुन्छ। अब प्रज्ञा पारमिता वचनमै उल्लेख भएको त्यहाँ अधिकांश शून्यताका शब्दहरू प्रयोग भएको देखिन्छ। यो छैन, त्यो छैन, ऊ छैन, त्यो छैन, यी छैन, ऊ छैन, कुन जहाँ जहाँ हामीले चाहिँ छ भनेर समातिरहेका छौँ त्यो सबैलाई त्यहाँ काटिदिएको हुन्छ। जहाँ जहाँ समाउँछ त्यो सबैलाई के भनिन्छ? निमित्त ग्रह भनिन्छ। छन्मर जिन्पा अरे भोट भाषामा यताबाट निमित्त ग्रह। निमित्तलाई जति पनि ग्रह गरेर पक्रिन्छ त्यो सबैले प्रज्ञा पारमिताले काट्दै ल्याएको हुन्छ। त्यसरी रूप छैन, वेदना छैन, संज्ञा छैन, यस्तै हो हैन। यस्तो किसिमले लिएर आउँछ। र त्यसको सही अर्थ बुझ्नको लागि यहाँ 2टा कुरोहरू छन्। अब यो भोट भाषाको यो दार्शनिक भाषा हो। यो वेतेन तुङ्गी रिम्पत्यनला भापा त वेदन मुन्तुकी रिम्पत्यनला भापा अरे यो दार्शनिक भाषा। यो वेतेन तुङ्गी रिम्पत्यनला भापा भनेपछि प्रज्ञा पारमिता जति पनि प्रत्यक्ष रूपमा त्यहाँ बताइरहेको छ त्यसले चाहिँ शून्यताको बारेमा नै निर्णय दिएर शून्यतालाई नै निधो गरेर, निर्धारण गरेर, परिपक्व गरेर बताइरहेको छ। त्यसलाई भन्छ मैतिन तुङ्गी रिम्पा हैन। प्रत्यक्ष शून्यताको क्रमलाई नै बताएको छ।
भेदोन्मुन्तु कि रिम्पा अब प्रत्यक्ष शून्यताको बारेमा त्यहाँ बताउँदै पनि त्यहाँ गुप्त अर्थ छ, लुकेका अर्थहरू छन्। जस्तै अभिसमय भनिन्छ, मन्तोक अभिसमय भनेको त्यहाँ बोधार्थ, बोध गर्नुपर्ने ज्ञानको बारेमा होइन। त्यसमा भूमि, मार्ग, फलका कुराहरू आउँछ। ती सारा कुराहरू चाहिँ अभिसमय अलङ्कारले बताउँछ। तसर्थ यी दुईटा कुरालाई मूल बुन्दा बनाएर हामीले अध्ययन गरेको खण्डमा अनि सारा यो बुमको अर्थहरू चाहिँ सर्लङ्गै बुझ्न सकिन्छ अरे। अब यसरी बुझ्नको लागि ती सारा अध्ययन गर्न त हामीले त अहिले सक्दैनौँ, हामीसँग पुग्ने समय पनि छैन। विशेष गरी गृहस्थी व्यवहारमा बसेका व्यक्तिहरूको लागि त झनै कठिन छ। कमसेकम तपाईँले त्यो दुईटा ग्रन्थ अध्ययन गर्न नसके तापनि कमसेकम माध्यमिक अवतार पनि त अध्ययन गर्नुपर्ने हुन्छ। ती सारा ती कुराहरू समेटेर चाहिँ आचार्य चन्द्रकृतिले तयार पारेको माध्यमिक अवतार हो। तपाईँले त्यो अध्ययन गर्न सक्नुहुन्छ। त्यो पनि धेरै गाह्रो भयो भने कमसेकम तपाईँले बुद्धिचर्या अवतार भए पनि अध्ययन गर्नुपर्ने हुन्छ होइन। कमसेकम बुद्धिचर्या अवतार मात्रै अध्ययन गर्नुभयो भने पनि धेरै कुरा चाहिँ स्पष्ट हुन्छ। तपाईँको जीवनले त्यो बाटो ठम्ब्याउन सक्छ कि यो जीवनलाई सदुपयोग कसरी गर्ने भन्ने बारेमा होइन। त्यो गर्न नसके भने कमसेकम अहिले यो मुनिमत प्रकाश जस्तो ग्रन्थको पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ होइन। तसर्थ यसरी अध्ययन गर्ने तरिका हामीले बुझ्नुपर्छ। नत्र भने तपाईँले कुनै पनि यस्ता महत्त्वपूर्ण ग्रन्थहरूको अध्ययन नगरिकन अनि हो अरे अरे जस्तोमा कुद्दै गयौँ भनेदेखि अनि त्यति भने जस्तो ठाउँमा पुग्न सकिँदैन। हामी जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा हामी पुग्न गाह्रै हुन्छ। बिचमा चिप्लिने सम्भावना धेरै हुन्छ, चिप्लिने सम्भावना धेरै हुन्छ। आखिरमा अनि भगवान् बुद्धको सम्यक मार्गबाट निराश भएर अनि अरू खोज्न पुगिन्छ। भगवान् बुद्धको धर्मलाई त्यागेरै फेरि अर्कोतिर लाग्नु बेर छैन, त्यस्तोसम्म हुनसक्छ। त्यसैले जग बलियो बसाल्न नितान्त जरुरी छ। जब तपाईँले सम्यक मार्गलाई सही ढङ्गसँग ठम्ब्याउन सक्नुभयो भनेदेखि म त दाबीका साथ के पनि भन्न चाहन्छु भन्दाखेरि जति पनि अन्य मार्गहरूमा छन्, अन्य धर्महरूमा छन् बताए सारा कुराहरू, सारा ज्ञानका भण्डार यी सम्यक मार्गमा छ। म दाबीका साथ भन्न सक्छु हैन। अबौद्ध ग्रन्थहरूमा जति पनि कुराहरू त्यहाँ बताएका छन् यो सारा कुराहरू सम्यक मार्गले प्रष्टै हाल्छ। तर यहाँ भएका सबै कुरा अरूमा छैनन्, फेरि अरूमा छैनन्, अरूमा पाइँदैन। यहाँ भएका भगवानले बताएको जति पनि ज्ञानहरू छ यी सबै ज्ञानहरू अन्य ग्रन्थहरूमा, अन्य दर्शन शास्त्रहरूमा पाइँदैन। तर त्यहाँ भएका सारा कुराहरू चाहिँ यहाँ पाइन्छ। फेरि त्यस्तो खजाना ढुकुटी हो यो भगवानको चाहिँ जुन ज्ञान सम्यक मार्ग भन्ने त्यस्तो हो। तसर्थ हामीले भगवानको सम्यक मार्गमा रहेर यसको चाहिँ एकै कुराहरूलाई हामीले चाहिँ यसको सबै बुझ्न नसक्दा पनि यसको मर्म कुराहरू, यसको जो कुरोको चुरो के हो त्यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। यी कुराहरूले बुझेर अन्य धर्मावलम्बीहरूसँग पनि सद्भाव राख्न पनि उत्तिकै जरुरी छ। किनकि हामी सबै एउटै प्लेटफर्ममा बसेका छौँ हैन, एउटै पृथ्वीमा छौँ हामीहरू। एक आपसमा झै झगडा मनमुटाव गरेर बस्नु भन्दा त मिलेर बसेको राम्रो, मिल्नु जरुरी छ। मिलेकोमा शान्ति छ, नमिलेकोमा अशान्त छ हैन। त्यसैले मिल्ने पक्ष कति छ
त्यो मिल्ने पक्षलाई एउटा हामीले सम्बन्ध गाँसेर हामी अगाडि बढ्न सकिन्छ। जस्तो दानको, जस्तो महायान सूत्र अलङ्कारले दानको बारेमा खुब यसमा प्रस्तुत गरिएको छ। दान दिने राम्रो पक्ष हो भन्ने कुरा त सबै धर्मावलम्बीले स्वीकारेका छन्। धर्मावलम्बीले पनि स्वीकारेका छन्, अधर्मीहरूले पनि स्वीकारेका छन्, आस्तिक नास्तिक सबैले राम्रो हो भन्ने पक्षमा नै स्वीकारेको छ दानको अभ्यासलाई। कसैले पनि दान दिन खराब हो भनेर बिरलै भन्ला हैन। कन्जुसैहरूले पनि अरूले दान दिएको चाहिँ राम्रै हो भन्छ क्या, ऊ आफूले नदिए पनि अरूले दिएको राम्रै हो भन्छ उसले पनि। अन्त त्यसो भएकोले यो मिल्ने पक्ष हो दानका कुराहरू। यसबाट हामीले सद्भावना राख्न सकिन्छ, मेलमिलाप गर्न सकिन्छ। अर्को एउटा मैत्री करुणा भावना, पवित्र दयामायाको भावना, लभ, प्रेम, क्षमा, यी कुराहरू सबैले स्वीकारेको कुरो हो। प्रेम, पवित्र दयामायाको भावना सबै धर्मले यस्तै यो विषयलाई जोड दिएकै हुन्छ हैन। यी कुराहरू साझा कुराहरू हुन्, सबैले स्वीकारेको कुरा। यी कुराहरूलाई पनि अगाडि बढाएर हामीले सद्भाव राख्न सकिन्छ हैन। हामी जान्दछौँ, थाहा छ दार्शनिक तौरबाट धेरै कुरा भिन्नता छ, धेरै कुरामा फरक छ हैन। कसैले आत्मा मान्ला, कसैले आत्मा नमान्ला, कसैले सृष्टिकर्ता मान्ला, कसैले सृष्टिकर्ता नमान्ला, कसैले नास्तिक पक्ष लिएला, कसैले आस्तिक पक्ष लिएला। त्यो दार्शनिक हिसाबले अवश्य पनि फरक छ। तर मिल्ने हिसाबले मिल्ने कुराहरू पनि, साझा कुराहरू पनि थुप्रै छन्। यी कुराहरूलाई हामीले चाहिँ बेलामै बुद्धि पुर्याएर सद्भाव राख्न सक्यो भने हामी सबैको कल्याण हुन्छ। र हामी धर्म मान्नेहरू एक आपसमा सद्भाव राख्न सफल भयौँ भने अधर्मी र अन्य व्यक्तिहरूको लागि पनि एउटा उदाहरण बन्न सक्छ। ओहो, धर्म मान्ने मान्छे कति मिलेका छन् है, हामीले धर्म नगरेर हामी कति झैझगडा गरेर बसेका छौँ है, ओहो धर्म मान्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ एउटा ढोका पनि खुल्न सक्छ त्यहाँ। त्यसैले हामीले नमिल्ने कुराहरूलाई मात्रै अगाडि बढाएर मनमुटावको माहौल बनाउनु भन्दा मिल्ने पक्ष कति छ त्यसतर्फ ध्यान दिन पनि नितान्त जरुरी छ। हामीले कहिले पनि आफ्नो कुरा आफूले मानेको कुरा अरू पनि मानिदियोस् भनेर थुपारिरहनु त्यो जरुरी छैन। त्यो थुपार्न खोजेको त्यहाँ समस्या पैदा हुन्छ। त्यसकारण सबैले मानेको साझा कुरा के छ त्यसलाई अगाडि प्रस्तुत गर्नु हुन जरुरी छ। आखिरमा हामी सबैले सुख चाहन्छौँ, चाहे त आस्तिक होस्, चाहे नास्तिक होस्, चाहे वैज्ञानिक होस्, चाहे डक्टर, चाहे किसान, चाहे अनपढ, चाहे चोरी चकारी गर्ने, सबैले के चाहन्छ? सुख चाहन्छन्, सुखमय जीवन जिउन चाहन्छन्, शान्तिको सास फेर्न चाहन्छन्। कुरो यही नै हो। अब त्यो प्राप्त गर्नलाई आफ्नो तर्फबाट जोड दिइरहेको हुन्छ। तर त्यहाँ विभिन्न कारणवश त्यहाँ चिप्लेर फेल खाइरहेको हुन्छ। शान्तिको सास फेर्न कोसिस गर्दै पनि अशान्तको नराम्रो वातावरण बनेर झन्झन खराब हुँदै गएको पनि देखिन्छ। त्यो धार्मिक स्तरमा पनि त्यो छ, वैज्ञानिक स्तरमा पनि त्यो छ, अधर्मिक स्तरमा पनि त्यो छ। सबै यी यस्ता कुराहरू बेला बेलामा फेरि यस्ता घटनाहरू भइ नै रहेका हुन्छन्। यदि हामीले बेलामै बुद्धि पुर्याउन सकेनौँ भने, बेलामै सचेत गराउन सकिएन भन्दाखेरि भने यस्ता दुर्घटनाको सामना चाहिँ गर्नु परेको हुन्छ। त्यसरी गर्दाखेरि त्यस्तो दुर्घटना आइसकेपछि आइटम बम पनि खस्छ, रगतको खोला पनि बग्छ, धेरै घटनाहरूको सामना गर्नुपर्ने हुन्छ। तसर्थ हामीले बेलामै बुद्धि पुर्याएर मिल्ने पक्ष जो सबैको लागि योग्य छ, राम्रो छ, त्यसतर्फ हामीले जोड दिनु पनि नितान्त जरुरी छ।
र त्यही कुरालाई लिएर भगवानको सम्यक मार्गमा भगवानले सुरुमै दानलाई प्रस्तुत गर्नुभएको हो। सुरुको अभ्यासमै दानको कुरा ल्याउनु भयो भगवानले। चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो प्रतिबुद्ध, चाहे महान, चाहे वज्रयानी, चाहे सामान्य व्यक्ति होस्, चाहे अन्य व्यक्ति नै किन नहोस्, दानको अभ्यास चाहिँ साझा अभ्यास हो, सबैको लागि कल्याणकारी छ यो भनेर भगवानले सुरुमै दानलाई अगाडि सार्नु भएको हो। शील समाधि प्रज्ञाहरूलाई अलिक पछि ल्याएको छ, त्योभन्दा पहिला दानलाई अगाडि सारेको छ। दानलाई यति महत्त्व दिएको छ कि भोलि गएर सम्यकसम्म बुद्धत्व प्राप्त गर्ने भूमिका पनि यसले खेल्छ। अन्ततगत सद्धम्म देशलाई पनि दानमै राखेर भनेको छ। यसलाई पनि दानकै अभ्यासमा राखिएको छ। तल्लो निम्न कोटिको व्यक्तिले गर्ने साधनादेखि लिएर उच्च कोटिको सम्मसम्म बुद्धत्वमा पुग्नेको लागि नै पुग्नेको लागि समेत दानकै महिमा छ। दानलाई नै जोड तोडको साथ प्रस्तुत गरिएको छ। यसको केही भेदहरू पनि खुलाएको छ। आमिष दान, जीवन दान र अनि धम्म दान, यो सबै अभ्यासहरू दानमै समेटेर बताइएको छ। तसर्थ हामीले जीवनमा एउटा मानव धर्म भनौँ कि मानवता भनौँ चाहिँ दानको अभ्यासलाई ठुलो महत्त्व दिनुपर्ने हुन्छ। अहिले यस्तो महामारी रोगको चपेटमा हामी फस्दै गइरहेका छौँ। काठमाडौँ राजधानीमै यो आइसक्यो, यस्तो अवस्था छ। बल्ल अलिअलि चेतना खुली जस्तो पनि लाग्छ हामीहरूमा यस सम्बन्धी। यसको समाधान पनि दानले नै गर्नुपर्छ। यहाँ दानको ठुलो भूमिका रहेको देखिन्छ। यो धन सम्पत्तिको दानसँग सम्बन्ध छ। यो रोगलाई निर्मूल पार्नको लागि जीवन दानसँग सम्बन्ध राख्छ यसले, धम्म दानसँग सम्बन्ध राख्छ यसले। यो तिनैवटाको दानको अभ्यासबाट मात्रै यो रोग निर्मूल पार्न सकिन्छ। हामी सबैले आफ्नो तर्फबाट के कति हामीले गर्न सकिन्छ त्यो हामीले गर्नुपर्छ। चाहे 2 पैसा दिएर हुन्छ कि, चाहे कसैले ओखतीहरूको चाहिँ जीवन दान दिएर हुन्छ कि, चाहे उसलाई वास्तविकता धम्म दान सच्चाइ बताएर हुन्छ कि। धम्म दान भनेको सच्चाइ बताउने हो, वास्तविकता बताउने हो, त्यसलाई धम्म भनिन्छ। सच्चाइ, वास्तविकता। तसर्थ भगवानले सबभन्दा पहिले दानको लागि ठुलो महत्त्व दिनुभयो र भगवान स्वयंले पनि उहाँ यस्तो ऐश्वर्य वैभव दान पारमी भएका व्यक्तिले पनि लोक कल्याणको लागि उहाँले सानो भिक्षा पात्रै लिएर उहाँले जीवन टुङ्ग्याउनु भयो। दान पारमिता भएको मान्छेले कहीँ भिक्षा मागेर हिँड्नुपर्छ? त्यो त पर्दैन नि त। तर भगवानको जीवनशैली एकदम सिम्पल थियो। उहाँले भिक्षा माग्नु उहाँको लागि यस्तो एउटा अवसर थियो कि लोक कल्याण गर्नको लागि त्यो एउटा साधन थियो, एउटा माध्यम थियो। त्यो भिक्षाको माध्यमबाटै भगवानले अरूलाई कल्याण गर्नुहुन्थ्यो। जसले दान दिन्थ्यो त्यहीँ पुग्ने हो, भगवान त त्यहीँ पुग्नुहुन्थ्यो। त्यस कारण दान दिने व्यक्तिहरूमै सज्जनहरू भेला हुन्छन्। त्यहाँ भोलि गएर दान दिने दाताकोमै अरहतहरू त्यहाँ पुग्नुहुन्छ, प्रत्येक बुद्धहरू त्यहाँ पुग्नुहुन्छ, बोधिसत्वहरू त्यहाँ पुग्नुहुन्छ, सम्मासम बुद्ध पनि त्यो घरमा पुग्नुहुन्छ जसको हात खुल्ला छ। जो व्यक्ति दान तत्परताका साथ दिने गर्दछ उसैकोमा पुग्ने हो। त्यसैले भगवानले भिक्षा पात्र बोकेर दुःखी, गरिब, असहाय
को दैलोमा गएर आफ्नो खाली खुट्टा हिँडेर दैलोमा गएर उनीहरूको समस्याको समाधान गर्नेतर्फ उहाँले बाटो देखाउँदै जानुभयो। तिमी जुन समस्यामा जकडेर बसेका छौ, समाधान यो हो, यो बाटो गयो भने त्यहाँ समस्याको समाधान हुन्छ भनेर भगवान्ले सही मार्ग देखाउँदै गएको देखिन्छ। उहाँको सारा जीवनशैलीमा हामीले हेर्दाखेरि र ऐतिहासिक हिसाबले हेर्दाखेरि पनि उहाँको जुन 45 वर्षको यात्रा छ, 35 वर्षमा उहाँ सम्मासम्म बुद्ध हुनुभयो भनिन्छ र बाँकी रहेको 45 वर्षको यात्रामा उहाँको जीवनशैली हेर्दाखेरि चाहिँ त्यही देखिन्छ। त्यसकारण यो दान चाहिँ अपार छ, दानको अभ्यास राम्रो, दानको पराकाष्ठ। दान अब एकदमै यसको धेरै पक्ष छन्। भगवानको सम्यक मार्गमा आफ्नो शरीरको अङ्गहरू पनि दान दिने कुराहरू उल्लेख छ। आँखा दान दिएको कुराहरू थुप्रै छन्, शरीर दान दिएको कुराहरू। भगवानको पहिला जुनीका घटनाहरू प्रस्तुत गरिएको छ। शिवी राजाको घटना, जुन कुरा मैले भनिसकेको छु, महासत्व नमबुद्धको घटना, टाउको भित्र लुकेर टाउको भित्र रहेको मणि निकालेर दान दिनुभएको छ उहाँले। मणिचुर भनी जुन ठाउँ अहिले नेपालमै छ, काठमाडौँको पूर्व उत्तरपट्टि पर्छ, साँखुभन्दा माथि, जहाँ मणिचुर भनिन्छ। तसर्थ यसरी भगवानको सम्यक मार्गमा हरेक परिस्थितिमा दानको पक्षमा उभिएको देखिन्छ। अहिले भगवान बुद्ध सम्यकसम्म बुद्ध भएर एउटा भिक्षुसँग त खासै धन सम्पत्ति हुँदैन क्या अरे। भिक्षु भएको अवस्थामा पनि भगवान बुद्धले भोजन खाइसकेपछि अलिकति भोजन त्यहाँ शेष राखिन्छ, त्यो दानको लागि हो। हिजो मैले एउटा कर्म हेतु फलमा एउटा घटना नेपाली भाषामा अनुवाद गरेको छु। त्यो घटना एउटा मार्मिक छ, अत्यन्तै मार्मिक घटना हो त्यो। भगवान बुद्धको जीवनमा धेरै महत्त्वपूर्ण व्यक्तिहरू सम्बन्धमा आएका छन्। त्यसमध्ये राजा महाराजाहरू पनि टन्नै बुद्धको जीवन सम्बन्धमा आएका छन्। उनीहरूले बुद्धको सम्यक मार्गलाई स्वीकारेका छन्, अपनाएका पनि छन् कतिले। त्यसमध्ये एउटा एकदम कहलिएका राजा चाहिँ कौशल राजा हुन्, प्रसेनजित। यो एउटा मार्मिक घटना भयो। एउटा वैवाहिक सम्बन्धबाट यसले चाहिँ ठुलो दर्दनाक रूप लिन्छ, वैवाहिक जीवनको सम्बन्धबाट। प्रसेनजित राजा भगवान बुद्धका एकदमै भक्त भएका थिए। उनी एउटा यस्तो उनको एउटा यस्तो दिमागमा आयो कि बुद्धको कुलसँग उनी चाहिँ नाता गाँच्न चाहन्थे, नाता जोड्न चाहन्थे। उनी बुद्धको कुललाई शाक्य भनिन्थ्यो होइन। शाक्यहरूसँग उनी नाता जोड्न चाहन्थे र उनले कपिलवस्तुमा आएर शाक्य कन्यासँग चाहिँ विवाह गर्न चाहे उनले। जस्तो एउटा घटना छ। भनिन्छ कि शाक्यहरूले आफ्ना शाक्यका कन्याहरू चाहिँ अन्य व्यक्तिहरू हातमा दिँदैन भन्ने कुरा पनि त्यहाँ देखिन्छ। त्यो घटनाको सुरुदेखि अन्तसम्म हेर्दाखेरि प्रसेनजित एकदमै पराक्रमी राजा थिए। भोलि शाक्य कन्या नदिएको अवस्थामा कपिलवस्तु दुर्घटना पनि घट्न सक्थ्यो, त्यहाँ युद्ध पनि हुनसक्छ भन्ने कुराहरू भयो। यस्तै कुराहरू गरेर अब शाक्य कन्या त दिनै पर्यो, दिने टुङ्गोमा पुग्यो। हुन्छ, हाम्रो कन्या तिमीलाई दिन्छौँ भनिए। तर त्यहाँ शाक्यहरूले एउटा छल गरे, त्यहाँ प्रसेनजितमाथि एउटा घात गरेका छन्। किनकि उनीहरूले अर्कै कुलको केटीलाई ल्याएर
हाम्रा कन्या हुन्, शाक्य कुलका कन्या हुन् भनेर चाहिँ उनलाई दिएर पठाउँछ। त्यतिसम्म त ठिकै थियो, त्यसमा खासै केही ठुलो दुर्घटना भइहालेको त थिएन। तर ती कन्याबाट एउटा बच्चाको जन्म हुन्छ। उनको नाम थियो विरुटक। त्यतिसम्म पनि ठिकै थियो। तर उनी माओली आउँछन्। माओली त भान्जा भान्जी जो पनि जाने भए आफ्नो मामा घरमा खुसीका साथ जान्छन्। र माओली थियो कपिलवस्तु। उनी पनि अब राजकुमारकै हैसियतले आए के अरे, उता त राजकुमारै हुन् के अरे, अब यता पनि राजकुमारीकै अब छोराको हैसियतले आए। तर दरबारमा जुन व्यवहार गरियो उनीमाथि त्यो उचित थिएन। जसरी एउटा चाहिँ शाक्य राजकुमारीको छोरालाई दिनुपर्ने सम्मान थियो त्यो उनले पाएनन्। त्यो सम्मान एकदमै अर्कै खालको थियो। उनीप्रतिको सम्मान चोटिलो थियो। उनी धेरै दुःखी भए त्यो देखेर। शाक्यहरूले गरेको व्यवहार देखेर विरुटक धेरै दुःखी भए। उनी त्यति बेला ठुलै भइसकेका थिए, युवा भइसकेका थिए। अब उनले सोचे कि अब म फर्केर जान्छु, राजाको अधिकार मेरो हातमा, राज्य सत्ताको अधिकार मेरो हातमा आएपछि म यी शाक्यहरूलाई ठिक पार्छु भन्नेसम्ममा पुग्यो उनी। ल हेर्नुहोस् त, त्यहाँ ठुलो दुर्घटना घट्नेवाला थियो। भगवान बुद्ध पनि त्यही हुनुहुन्थ्यो। त्यस्तो परिस्थितिमा अनि विरुटक फर्केर आएर प्रसेनजित राजालाई अनुरोध गर्छन् कि त्यो राज्य सत्ता चाहिँ मेरो हातमा, अब म राजा हुनु पर्यो भन्छन्। अब प्रसेनजित त वक्क न पक्क भए, के भन्नु खोज्यो यसले भनेर। प्रसेनजित त बुद्धका मित्र भइसकेका थिए, बुद्धका भक्त थिए उनी। ठिकै छ नि त, बेला पनि आयो, समयको माग पनि यही होला, यो अधिकार यसलाई दिएर म चाहिँ भगवान बुद्धको शरणमा गएर बस्छु भन्ने उनको सोच थियो। बाँकी जीवन शान्तिसँग बिताउँछु, भगवानको छत्र छायामा बसेर बिताउँछु भन्ने उनको मनमा त्यो सोच रहेछ। तर यता दुर्घटना, यतातिर छोराको सोच अर्कै थियो, त्यो उनले चाल पाएनन्। त्यसपछि अनि उनले आफ्नो सारा अधिकार छोरालाई सुम्पिदिन्छन्। त्यति बेला भगवान राजगृहतर्फ रहनुभएको हुन्छ र प्रसेनजित चाहिँ यता श्रावस्तीमा थिए। र अनि उनीले सारा आफ्नो अधिकार छोरालाई सुम्पिदिएर अब उनी एउटा त्यागी जस्तो भयो, सन्यासी भएर चाहिँ उनी देओस्। त्यस्तो के घटना, मात्र थोरै मान्छे के मात्रै लिएर उनी एउटा चाहिँ राजसी ठाँटमा जाँदैनन्। उनीहरू सामान्य व्यक्ति भएर चाहिँ राजगृहतर्फ जान्छन्। धेरै समय बितिसकेको थियो, राति हुने बेला थियो, राति भइसकेको थियो। र उनी राजगृहमा पुग्दाखेरि त्यो नगर भनौँ कि त्यो दरबार त्यहाँ के अब पुरै पर्खालले घेरिएको थियो के अरे। राति भएपछि त्यसको द्वार बन्द गर्ने चलन रहेछ। त उनी बाहिर परे, उनी भित्र जान सकेनन्। द्वारपालले उनलाई भित्र जानै दिएन। 1 दिन 2 दिन होइन, म त श्रावस्तीको राजा प्रसेनजित हुँ भन्दाखेरि पनि द्वारपालहरूले हामीले कसरी विश्वास गर्ने? त्यहाँका राजा त कस्तो ठुलो सम्राट हुन्, उनी यसरी एक्लै कहीँ आउँछन् भनेर त्यो द्वारपालहरूले, सेनाहरूले विश्वासै गर्न सकेनन्। हेर्नुहोस् त कर्मको खेल। त्यत्र महान राजा त्यो रातभरि बाहिरै बित्नु पर्यो। भनिन्छ कि त्यो रातिको शीतले अथवा उनले भोजन खाना धरै खान पाएनन् र मुलाको तरकारी खाएर, काँचो मुला खाएरै त्यो रात बित्नु पर्यो। त्यस्तो के घटना भएर जस उनको चाहिँ त्यति राम्रोसँग मृत्युवरण गरेको देखिँदैन, अलिक गाह्रोसँगै उनको चाहिँ मृत्युवरण भएको देखिन्छ। अब यता श्रावस्तीमा कोसलमा विरुटकले सारा शक्ति आफ्नो हातमा लिइसकेका थिए। उनको त लक्ष्य एउटा थियो कि शाक्यहरूलाई खत्तम पार्ने। अनि उनीले त्यो बाटो ताकेर शाक्यहरूलाई खत्तम पार्न सारा सेना लिएर कपिलवस्तुतर्फ बढे। यो कुरा भगवानले जान्नुहुन्थ्यो
भगवानले त सबै थाहा पाउनु भएको थियो यो घटना दुर्घटना घट्छ। शाक्यहरूले पूर्व जन्ममा सामूहिक रूपमा गरेको कर्मको फल यो साथसाथमा पाक्न गइरहेको थियो, त्यो भगवानले जान्नुहुन्थ्यो। तै पनि भगवानले कोसिस गर्नुभयो यो दुर्घटना नघटोस् भनेर। विरूढकले जब आफ्नो सैन्य शक्ति लिएर अगाडि बढ्दै थिए, भगवान पहिल्यै उनी जाने बाटोमा एकदमै टन्टलापुर घाम भएको ठाउँमा त्यहाँ दुईवटा रुखहरू थियो। एउटा रुखमा चाहिँ एउटा रुख चाहिँ पुरै छहारी दिने पत्तै पत्ता हाँगा भएको थियो, अर्को रुख चाहिँ सुकेर ठिङ्रिङ्ग भएको थियो जसमा छहारी थिएन। त्यस्तो टन्टलापुर घाम भएको बेलामा भगवान बुद्ध त्यो छहारी भएको रुखमा नबसेर त्यो सुकेको रुखमुन्त्र गएर चाहिँ बस्नुहुन्छ। अब विरूढक ती राजा त्यही बाटोमा आउँदैछन् कपिल वस्तुमा शाक्यहरूसँग युद्ध गर्नको लागि, बदला लिनको लागि आफ्नो माओली खलकसँग, कि उनलाई माओलीहरूले अपमान गरेर यो त हाम्रो शाक्यको बच्चा होइन नि, यो त हाम्रो दासीका छोरा हुन् भनेर अब के अपशब्द के प्रयोग भयो त्यहाँ, जुनले उनलाई चाहिँ ठुलो चोट पुग्यो। जब बाटोमा विरूढकले भगवान बुद्धसँग भेट हुन्छ, उनी अचम्म मान्छन्, ओहो यहाँ त भगवान बुद्ध आउनुभएछ। उनले बुद्धलाई सम्मान गर्थे किनकि उसको बाउको एकदमै नजिक हुनुहुन्थ्यो भगवान बुद्ध, त्यसले सम्मान गर्थे। अनि ऊ आफू बग्गीबाट ओर्लेर सम्मानका साथ भगवान कहाँ गएर, भगवान यस्तो टन्टलापुर घाममा हजुर त्यो छहारी दिने रुखमुन्त्र नबसेर यस्तो चाहिँ छहारी नभएको रुखमा बस्नुको कारण के होला भनेर सोध्छन्। अनि भगवानले भन्नुहुन्छ, जब आफन्तहरूको टाउकोमाथि नराम्रो दुर्घटना घुमिरहेको छ भने म एक्लै छहारीमा बसेर कसरी आनन्द लिन सक्छु र राजा भनेर अलि दुःख मान्ने ढङ्गले भन्नुहुन्छ। त्यसले उसको मन छुन्छ, छोएपछि ऊ लडाइँ नगरिकन ऊ फर्किन्छ। त्यस्तै मेरो ख्यालमा दोस्रो पल्ट पनि भगवान बुद्धले फर्काउन सफल हुनुभएको छ। त तेस्रो पल्ट चाहिँ भगवान बुद्धले फर्काउनु हुन्न, किनभनेदेखि त्यो कर्मको फलै रहेछ भन्ने कुरा पक्का भएपछि शाक्यहरूले त्यो कुरा बेहोरेरै छोड्नुपर्ने हुन्छ। त शाक्यहरूले पनि त्यहाँ एउटा जुन अनुशासन राखेका थिए त्यो अनुशासनलाई केही व्यक्तिले आएर तोड्छन्। त्यसले गर्दाखेरि अब विरूढक राजा झन् क्रुद्ध हुन्छन्, झन् आगोमा घिउ थपे जस्तो हुन्छ झन्। त्यस्तोमा चाहिँ अनि तेस्रो पल्ट चौथोपल्ट भगवान बुद्धले रोक्नुहुन्न र अनि विरूढकका सेनाहरू गएर शाक्यहरूको नरसंहार गर्छन्। शाक्य नारीहरूलाई पनि, नारीहरू बच्चाधरि पनि छोड्दैनन्, सबैले मार्दै हिँड्छ। सबैलाई जम्मा गरेर कति ठाउँमा त एकै ठाउँमा मारेको हुन्छ। जुन अहिले कपिल वस्तु नजिकै एउटा सागर हावा भनिन्छ, त्यहाँ एउटा पोखरी छ। भनिन्छ कि त्यो पोखरी शाक्यहरू मारेको रगतबाट बनेको पोखरी हो अरे भन्ने गरेका छन्। एउटा दर्दनाक घटनाको चाहिँ सामना गर्नुपर्ने हुन्छ त्यति बेला। तर उसले घरबार छोडेर गएका शाक्यहरू, भगवानको अनुयायी भएर भिक्षु भएर गएका शाक्यहरूलाई चाहिँ उसले फेरि मार्दैन, उनीहरूलाई चाहिँ उसले छोड्छ। ती बाहेक गृहस्थमा रहेका जति पनि छन्, ठुला बडा साना बालबच्चा महिला पुरुष होइन, कन्या कुमार सबैलाई उसले मार्दै हिँड्छ। त्यस्तो परिस्थितिमा आनन्द भिक्षु, भगवानको भतिजी पनि हो आनन्द, उनी चाहिँ आफन्तहरूलाई उनी खुब ख्याल राख्थे। आफन्तहरूप्रति उनी एकदमै चिन्तित हुन्थे। आनन्दको मन एकदमै कोमल थियो। अनि आफन्तहरूले तकलिफ नपाओस्, आफन्तहरूमा दुःख नपरोस् भन्नेमा एकदमै उनी चाहिँ सचेत थिए। तर के गर्नु, त्यस्तो दुर्घटना घटिहाल्यो र आनन्दका बहिनीका दुईजना छोरा, भान्जा भनौँ न, बाबुआमा मारेपछि त्यो बच्चाहरू चाहिँ भाग्दै लुक्दै छिप्दै श्रावस्तीमा आइपुगेछन् रे। हेर है, श्रावस्तीमा त त्यहाँ भगवान बुद्ध बस्नु भएको थियो। त्यहाँ जेतवन भन्ने ठुलो विहार पनि थियो, अनाथ पिण्डिक भन्ने महाशेठले बनाएको।
गुम्बा हो त्यो, बिहार हो। श्रावस्तीमा आइसकेपछि आनन्दसँग भेटेँ। सायद ती बच्चाले थाहा पायो होला, ती बच्चा सानो थिए, खै यस्तै 6 वर्ष 7 वर्ष यस्तै हुनुपर्छ। मेरो ख्यालमा अब त्यहाँ 7 वर्षको कुरा पनि उल्लेख भएको छ, 7 वर्ष जतिकै थिए। ती भान्जाहरू त्यहाँ आइपुगे। आएपछि आनन्दका मामा त्यहाँ, मामा त भिक्षु भएका छन्, मामा कहाँ गए। अति भान्जाहरू भिक्षु होइनन्। अनि आनन्दलाई चिन्ता बढ्यो, अब यिनीहरूको पालन पोषण मैले कसरी गरौँ। यिनीहरू भिक्षु होइनन्। भिक्षु नभएका व्यक्तिलाई भिक्षाको रूपमा दिए, भिक्षुलाई भिक्षाको रूपमा दिएको चिज खायो भनेदेखि भगवान्ले त राम्रो भन्नुभएको छैन त्यस्तोलाई। बरु दन्केको फलामको डल्लो, आगोमा दन्केको फलामको डल्लो मुखमा हालेर खान सजिलो हुन्छ रे। भिक्षुले दिएको भिक्षा चाहिँ भिक्षु नभएका व्यक्तिले सेवन गर्न उचित हुँदैन भनेको छ। भगवान्ले यस्तो भन्नुभएको छ। अब यी बच्चा छन्, यिनीहरूलाई कहाँ पठाउँ, यिनीहरू बाबामा पनि छैन। मेरो बहिनी ज्वाइँहरू सबै उनीहरू त मारिसकेका छन् भनेर आनन्द धेरै चिन्तित भएर बसे। धेरै चिन्तित भएर बसेपछि अनि आफ्ना होइन अनुचरहरू, साथीहरू हुनुहुन्छ, उहाँहरूले आनन्द तपाईँ किन चिन्तित हुनुहुन्छ नि भनेर सोधेपछि आनन्दले सबै घटनाहरू बताउँछ। अब यी भान्जाहरूलाई कसरी उपकार गर्ने भन्दाखेरि, होइन आनन्द तिमी चिन्तित हुनु पर्दैन। भगवान्ले आपद विपद परेको बेलामा त आफ्नो भिक्षा दिएर भए पनि उपकार गर्नुपर्छ भनेर भन्नु पनि भएको छ नि त, त्यो पनि त भन्नुभएको छ नि त। आपद विपद नपरेकाहरूलाई पो यसरी चाहिँ भिक्षाहरू ल्याएर दिनुहुन्न भन्नुभएको। जब व्यक्तिलाई आपद विपद पर्छ, प्राणकै खतरा छ, जीवनै खतरा छ भने त्यसलाई भिक्षुले आफूले आफ्नो भिक्षा थोरै दिएर भए पनि उसलाई उपकार त गर्नुपर्छ भनेर भगवान्ले यो पनि भन्नुभएको छ नि। त्यसैले तिमीले ल्याएको भिक्षा केही उसलाई देऊ न, के फरक पर्छ र भनेर अरूले एउटा सरसल्लाह दिए। अनि आनन्दलाई पनि हो जस्तो लाग्यो। अनि उनले ल्याएको भिक्षा, अब एकजना व्यक्तिको भिक्षा कति होला र? एउटा पेट भर्ने भिक्षा त थोरै त हुन्छ। अन्त 3 जनाले बाँडेर खानु पऱ्यो। फेरि आनन्द आफ्नो भान्जालाई एकदम माया गर्थे होइन, उनी मामा भएको कारणले पनि एकदम, एउटा त आफ्नो कुलमा एकदम उनी माया गर्थे, फेरि आफ्नो भान्जा नाता पऱ्यो, फेरि झनै माया गर्थे। अनि ल्याएको भिक्षा 3 भागको 2 भाग त उनीहरूलाई खुवाइहाल्थे, अनि 1 भाग थोरै आफू खान्थे। त्यसले त पेट भरिदिन्थ्यो आनन्दको। अनि त मान्छे ठुलो मान्छे हो नि त। अनि आनन्द त दुब्लो भएर गएछन्। अनि के कसरी यसो भयो भनेर अनि अरू मान्छेहरूले भगवान्का गएर भनेछ, आनन्द त कसरी दुब्लो भएछन् नि भगवान् भनेपछि। अनि यसो त कारण भएछ भनेर बताइसकेपछि अब यी 2टा बच्चाहरूलाई चाहिँ भिक्षु बनाइदिनु। भिक्षु भनेपछि भिक्षु पनि 2 किसिम हुन्छ। एउटा चाहिँ श्रामणे भन्ने हुन्छ, एउटा चाहिँ उपसम्मता लिएको चाहिँ ठुलै भिक्षु हुन्छन्, 20 वर्ष पुगिसकेको हुन्छ। 20 वर्ष नपुग्दासम्मकोलाई चाहिँ श्रामणे भनिन्छ। अनि यिनीहरूलाई भिक्षु दिनु नि। भिक्षुलाई त्यति बेला भिक्षु नभनेर प्रवर्जित भनिन्छ। प्रवर्जित गरिदिनु नि त भनेर भगवान् बुद्धले पनि आदेश दिनुहुन्छ। हुन्छ भनेर टालटोल गरेर कयौँ दिन त्यत्तिकै हुन्छ, ती बच्चाहरू प्रवर्जित भएका हुँदैनन्। अनि त्यो आनन्दले ल्याएको भिक्षा खान्छन्, बस्छन्। आनन्द दुब्लो भएर गइसक्यो। अब त्यस्तो भइसकेपछि अनि एक दिन भगवान्ले आनन्दलाई बोलाए, आनन्द तिमीले यो भान्जाहरूलाई भिक्षु बनाउनु भन्दा भने तिमीले किन भिक्षु बनाएनौ भन्दाखेरि अनि आनन्दले, हो भगवान् मैले त हजुरको आदेशको पालन गर्दैछु। हजुरले प्रवर्जित हुनलाई 15 वर्ष पुगेपछि मात्रै भनेर हजुरले यस्तो एउटा आज्ञा भएको थियो। यिनीहरू त अहिले त्यति वर्ष त भएको छैन। त्यसैले मैले यिनीहरू कहिले 15 वर्ष पुलान्दा भिक्षु बनाऊँ भनेर म त कुरेर बसिरहेको छु भगवान्। हजुरकै आज्ञालाई मैले मानेर बसेको हो भनेपछि अनि भगवान्ले, के यिनीहरूले काग धपाउन सक्छन् भनेर सोध्नु भएछ। अन्त बच्चाहरूले सक्छु भनेछन्। ल काग धपाउन सक्ने भए यिनीहरूलाई प्रवर्जित गरिदिनु भनेर म आजदेखि म अनुमति दिन्छु। यिनीहरू 7 वर्षका भए काग धपाउन सक्छन् भने
यिनीहरूले अब भिक्षुहरू भिक्षा माग्न जाँदाखेरि उनीहरूको लुगाफाटा सुकाएका होलान्, के चिज राखेको त्यहाँ के कागहरू आएर भिक्षुहरू खाना खाँदाखेरि कागले आएर त्यो समस्या पार्ला, तिनीहरूलाई धपाउने काम चाहिँ यिनीहरूले गर्नु। र ती भिक्षुहरूबाट यिनीहरूले पनि केही भिक्षाहरू लिन सक्छन्, उनीहरूलाई दिन सकिन्छ, अरू भिक्षुहरूले अलिअलि भिक्षा दिन सकिन्छ भनेर त्यस्तो काम गराएर ती फुच्चे बच्चाहरूलाई अनि भिक्षु बनाउनुहुन्छ। भिक्षु भन्दाखेरि अब प्रवर्जित सामान्य 10 सिलको नियम, 10वटा सिलको नियम हुन्छ, त्यो दिएर चाहिँ उनीहरूलाई चाहिँ प्रवर्जित गरिन्छ। अब ती फुच्चे बच्चाहरू मामाले पुलपुलाएर राख्छन्, उनीहरू एकदम भान्जा भनेर माया गर्छन् क्या अरे। मामाले पठन पाठन पनि गर्न त सिकाउँछन्, त सिके पो तिनीहरू पगला जस्तो भएर यताउता गरेर खेल्ने ओर्नेमै समय बर्बाद गरेर ध्यान गर्ने पठन पाठन गर्ने त नामै छैन। त्यस्तो गरेर उनीहरूको त्यस्तो भएर जान्छ। ती दुईजना बच्चा भने जस्तो हुँदैनन्। अनि आनन्द पनि निराश हुन्छ। अब के गर्ने, यिनीहरूलाई कसरी यिनीहरूलाई सही मार्गमा लाउने, कसरी यिनीहरूलाई शिक्षा दीक्षा दिने भनेर। अनि भगवान्का चाहिँ अर्को शिष्य हुनुहुन्छ मौद्गल्याना भने, उहाँ धेरै नाम चलेको बुद्ध धर्ममा उनको ठुलो स्थान छ, रिद्धि सिद्धिमा श्रेष्ठ हुनुहुन्छ उहाँ। अनि मौद्गल्यानालाई जिम्मा दिन्छन्। अब मौद्गल्याना उनी एकदमै दयालु मान्छे हुनुहुन्छ उहाँ त उहाँ कहाँ पुगे पनि त्यो बच्चाहरूको आचरण सुध्रिँदैन, त्यस्तै गरेर बस्छन्। अनि मौद्गल्याना भएन, यिनीहरूलाई केही न केही त गराउनु पर्यो भनेर एउटा यिनीहरूलाई एउटा चाहिँ चमत्कार देखाउनु पर्यो भनेर मौद्गल्यानाले त्यो दुईजना भएको ठाउँमा एउटा नर्गलोक प्रकट गरेर देखाइदिनुहुन्छ। त्यो दुईजनाले मात्रै देख्ने गरेर नर्गलोक प्रकट गरेर देखाइदिनुहुन्छ। अब त्यो देखेर त्यो दुईजना बच्चा आत्तिन्छन्। कस्तो दर्दनाक कोचिकन तामा पकालेको झोल भएको खड्कुलामा पकाइरहेको छ, काटिरहेको छ, छाला तानिरहेको छ जिउँदै व्यक्तिहरूलाई। यस्तो देख्छन् तिनीहरूले। अब के हो यस्तो? एक ठाउँमा चाहिँ आगो बालेर चाहिँ एउटा खड्कुलामा पानी उमालेर खाली रहेछ अरे। त्यहाँ चाहिँ कोही पनि हालेको छैन यसरी। अनि त्यो दुईजनालाई अचम्म लाग्यो, यहाँ चाहिँ किन खाली छ? उहाँ चाहिँ अट्टी नअट्टी कुचिरहेका छन्, यहाँ चाहिँ किन खाली छ भन्दाखेरि यहाँ चाहिँ भगवान शाक्यमुनि बुद्धका सेवक आनन्द बनि हुन्छ, उनका भान्जा दुईजना छन्। उनीहरू भर्खर भिक्षु भएका छन्। भिक्षु भएर पनि उनीहरू ध्यान गर्दैनन्, पढ्ने लेख्ने काम गर्दैनन्, यस्तै मस्तीमा जीवन बिताइरहेका छन् र लोकले दिएको भिक्षा खाइरहेका छन्। त्यो लोकले दिएको पसिना भिक्षा खाएको बदलामा उनीहरूलाई चाहिँ यहाँ कोच्ने हो नि। त्यही भएर पहिले तम तयारका साथ यहाँ बनाइराखेको चुलो अहिले तम तयार छ भनेपछि त उनीहरू त टुप्पीबाट धुवा आउन थाल्यो। अब यो त हाम्रो लागि पो रहेछ, यो त लौ भएन भनेर तुरुन्तै आफ्नो गुरु मौद्गल्याना आएको, हामी अब सही धर्म गर्छौँ, हामीले अभ्यास सिकाउनुहोस् भन्छ। ल अब यिनीहरू चाहिँ ठिक ठाउँमा आएछन् भनेर अनि मौद्गल्याना उनीहरूलाई ज्ञान दिनुहुन्छ, सिकाउँदै लानुहुन्छ। तर तिनीहरू खाना खान छोडे। जब खाना खाने बेला आयो उनीहरूले त्यो नर्कको याद आउँथ्यो, ओहो यो खाएपछि हामी त्यहाँ जानुपर्ने हुन्छ, यो त जनताको पसिना हो, यसलाई खाएर हामीले पचाउन सक्ने अवस्था छैन, नर्कमा जानुपर्ने हुन्छ भन्ने सोच आउँछ र खाना खाने मानिन्थ्यो। खाना खानै नसकेपछि तिनीहरू दुब्ला भएर गए। तब दुब्लो भएर गएपछि त फेरि शरीरमा ताकत छैन। अनि कसरी पढ्ने, कसरी अध्ययन गर्ने, कसरी अभ्यास गर्ने? त्यो भएपछि भएन। यिनीहरूलाई फेरि अर्को यिनीहरूको मनमा हौसला बढाउनु पर्यो भनेर फेरि मौद्गल्यानाले एउटा स्वर्गको सृष्टि गरेर स्वर्गलाई नै त्यहाँ प्रकट गराएर देखाइदिनु भएछ अरे। त्यहाँ त फेरि मोज मस्ती छ, त्यहाँ स्वर्गमा त फेरि देवपुत्रहरू अप्सराहरू मोज मस्ती गरेर घुमिरहेका छन् त्यहाँ। तर एक ठाउँमा चाहिँ एउटा सिंहले उठाएको सिंहासन गद्दीमा चाहिँ खाली रहेछ अरे। अप्सराहरू टन्नै घुमेर बसेका रहेछन् रे। अनि यहाँ चाहिँ किन खाली भनेर त्यो दुईजना बच्चाहरू सोधेछन्। यहाँ त आनन्द भिक्षु भन्नेको चाहिँ भान्जाहरू छन्, उनीहरूले चाहिँ शील पालन गर्दैछन्, राम्रोसँग धर्म अभ्यास गरे पनि उनीहरूको लागि यो ठाउँ अहिलेदेखि तम तयारका साथ स्वर्गमा तयार छ भनेर भने। लौ हो रहेछ
भनेर आएर अनि खुब राम्रोसँग उनीहरूले चाहिँ धर्म गर्न थाले रे अनि खाना पनि खान थाले रे त्यसपछि चाहिँ अनि उहाँका गुरु महामौदगल्यनाले अब यिनीहरूलाई चाहिँ सही ढङ्गसँग ज्ञान दिने बेला आयो उचित समय आयो भनेर स्वर्गमा गए पनि ठिक छैन नर्कमा गए पनि ठिक छैन यो भव संसारमा जहाँ जन्मे पनि निको छैन सन्चो छैन सियोमा पैताला टेके जस्तै बिजाइरहनेछ बिसन्चै छ स्वर्गमा सन्चो देखे पनि पुण्य सकेपछि पतन भएर नर्कमै जाकेर जानुपर्छ नर्कमा पनि त्यही हालत छ यो भव संसारमा जहाँ जन्मे पनि कहीँ सुख छैन भनेर चाहिँ आफ्ना गुरुले ज्ञान दिँदै जाँदाखेरि बल्ल उनीहरूको मनमा निसरण रे ज्ञप्रजुवा त्याग चित्त पक्का वास्तविक सम्यक धर्ममा अपनाउनु पर्ने त्यस्तो चाहिँ त्याग चित्त पैदा भएछ अरे हो यसरी चाहिँ अनि उनीहरूलाई ज्ञान सिकाएर उनीहरू पछि अरहत्त हुन्छन् उनीहरू होइन त्यस्तो हुन्छ त्यसकारण ज्ञान सिकाउने कल्याण मित्रमा खुबी हुनुपर्छ शिष्यलाई विद्यार्थीलाई कुन ढङ्गले सिकाएर शिक्षित हुन्छ यो कुराको भलिभाँति जानकारी हुनुपर्छ त्यस्तो खुबी भएको व्यक्तिले मात्रै अरूलाई धम्म देशना गर्न सक्छ र शिक्षित पार्न सक्छ हामीहरू जस्तो भर्खरका सिकारीहरूले अब हामी पनि आफै पनि सक्षम भइरहेका छैनौँ भने अर्कोलाई सिकाएर अरू शिक्षित होला भन्ने आशा गर्न त गाह्रै छ होइन हुन त गुरुभन्दा पनि शिष्यहरू गुरुलाई उछिनेर गएकाहरू पनि छन् नमुना छन् त्यस्तो नभएका होइन तर त्यो दुर्लभै छन् धेरै छैन थोरै मात्रामा छन् त्यसकारण ज्ञान सिकाउने गुरुहरूमा चाहिँ खुबी राम्रो हुनुपर्छ विद्यार्थीको बारेमा उसको हाउभाउ बानी व्यवहार सबै सोच विचारको क्षमताहरू बारेमा सबै भलिभान्ति जानकारी भएको हुनुपर्छ अनि ज्ञान सिकायो भने सही ठाउँमा त्यो ज्ञान लाग्छ र त्यसले रङ ल्याउँछ त्यसबाट फल प्राप्त हुन्छ कुरो त्यस्तो हो र आज हामीले विशेष गरेर मायान सूत्र अलङ्कारको दानको बारेमा नै कुराहरू गऱ्यौँ भोलि यसरी हामीले अलिकति दानको बारेमा अलिक जोड दिएर जानेछौँ शुद्ध र अशुद्ध दानको भिन्नता पनि हामी भोलि खोलेर भन्नेछौँ हाम्रा घरमा भिक्षुनी लामा गुरुहरू आउँदाखेरि जिन्दाहरूले के कस्तो दान गर्न सकिन्छ के कस्तो दान गरेमा उचित शुद्ध दान हुन्छ र के कस्तो दान गरेमा अशुद्ध दान हुन्छ ती कुरा पनि हामीले भन्नुपर्ने हुन्छ यो दानको बारेमा कुरा गर्नुपर्ने हुन्छ होइन त्यस बारेमा हामी भोलि अलिकति चर्चा गर्नेछौँ हाम्रो घरमा भिक्षुनी आउनुहुन्छ लामा गुरुहरू आउनुहुन्छ होइन अनि हामीले घरमा भोजन दानहरू गर्छौँ कस्तो दान दियो भने त्यो भोजन दान चाहिँ शुद्ध हुन्छ र कस्तो दान दियो भने त्यो भोजन दान अशुद्ध हुन्छ त्यसबारेमा हामी चर्चा गर्नेछौँ होइन आदि कुरा हामी भोलि भन्नेछौँ हस्त यति भन्दै आजको धम्मदेशना यहीँ विश्राम दिन चाहन्छु पुण्य परिणाम गरौँ सोनम दिए थम्जे जीव थुम्ने पे डन फम्जे ने केगा नची बल ठुबाई सिपे सोले डो ढुलो वराइसु